औषधिको प्रयोग रोग निदानका लागि भन्दा लागू औषधको रूपमा बढी प्रयोग भएपछि सरकारले औषधिको बिक्री वितरणमा कडाई गरेको छ। सरकारले यही भदौ 16 गतेदेखि ट्रामाडोल नामक औषधि निजी फार्मेसीले बिक्री वितरण गर्न नपाउने सूचना जारी गरेको छ। अस्पतालको आफ्नै फार्मेसीले चिकित्सकको सल्लाहमा मात्र यो औषधि बिक्री वितरण गर्ने सरकारको योजना छ। पेनकिलरको रूपमा प्रयोग हुने ट्रामाडोल पछिल्लो समय लागू औषधको रूपमा प्रयोग भइरहेको मुख्य औषधि हो। यो चाहिँ दुखाइमा प्रयोग हुने औषधि, तर त्यो सँगसँगै यसको चाहिँ दुरुपयोग चाहिँ बढेको चाहिँ खबरहरू आयो। त्यसकारण सबै औषधि पसलहरूबाट चाहिँ बिक्री वितरण गर्न नमिल्ने र चाहिँ आफ्नै अस्पताल फार्मेसीबाट र हस्पिटलहरूबाट मात्रै बिक्री वितरण गर्न मिल्ने गरी चाहिँ हामीले सूचना जारी गरेका छौँ। विक्रम सम्बत 2051 साल यता बजारमा आएका अधिकांश पेनकिलर र अन्य औषधिहरू लागू औषधको रूपमा प्रयोग हुने गरेको नेपाल प्रहरीको लागू औषध नियन्त्रण महाशाखाको तथ्याङ्क छ। 51 सालको राजपत्रमा विभिन्न 9 औषधिलाई नियन्त्रित औषधको रूपमा सूचीकृत गरिएको छ। तर त्यस यता बजारमा आएका औषधिहरूबारे न सरकारले अनुसन्धान नै गरेको छ न बजार अनुगमन नै, जसको फाइदा उठाउँदै लागू औषध प्रयोगकर्ताले डाइजेपाम, कोडिन, ट्रामाडोल लगायतका औषधिलाई सिरिन्ज मार्फत प्रयोग गर्ने गरेका छन्। यो अहिलेसम्म चाहिँ नियन्त्रित औषधको रूपमा यसलाई लिस्टिङ पनि नगरिसकेको अवस्थाले हामीले सिधै कानुन कार्यान्वयन गर्ने हिसाबले हामीले त्यो दृष्टिकोणबाट हामीले अहिलेसम्म नहेरेको अवस्था हो। तर यसको प्रयोग दुरुपयोग कसरी भइरहेछ भन्ने कुरा हामीले क्लोजली हामीले अब्जर्भेसन गरिरहेका छौँ। अहिलेका केही युथहरूले यो ट्रामाडोलको प्रयोग गरिरहेको, दुरुपयोग गरिरहेको भन्ने कुरा चाहिँ हाम्रो अब्जर्भेसनमा आइरहेको कुरा छ। यस्ता औषधि नियन्त्रित औषधको सूचीमा नराखिएका कारण प्रहरीलाई कारवाहीमा समेत कठिनाई भएको छ। यता औषधि व्यवस्थापनको जिम्मा दिएको औषधि व्यवस्था विभाग समेत जनशक्ति सम्पन्न नहुँदा औषधिको दुरुपयोग बढ्दो छ। क्यामेरामा अमृत भट्टका साथ अस्मिता रिजाल, काठमाडौँ।